संविधानले जातीय भेदभाव र छुवाछुत अन्त्य मात्र गरेको छैन यस्तो व्यवहार गरे दण्डनीय हुने भनेको छ तर समाजमा अझै पनि विभेद कायमै छ नेपालको संविधानले स्थानीय तहका हरेक ओडामा एकजना दलित महिला सदस्य हुने व्यवस्था गर्यो त्यही व्यवस्थालाई टेकेर देशभरका सात सय त्रिपन्न स्थानीय तहका छ हजार सात सय पैतालिस ओडामा दलित महिला सदस्य चुनिए जनप्रतिनिधि बनेर पनि करिब साढे चार वर्ष बिताइसके तर जातीय र लैङ्गिक भेदभाव सहेका धेरै दलित महिलाले ओडा सदस्यको जिम्मेवारीमा रहदा पनि त्यसलाई चिर्न सकेका छैनन् जनप्रतिनिधि भए पनि ओडामा पनि छुवाछुत छ अब केही काम ओडाका कामहरू आए भने पनि अब खासै हामीलाई त्यस्तो थाहा हुँदैन छुवाछुत हाम्रो छ अझै तर त्यही ठाउँमा जानलाई पनि कै बस्ती भए पनि कहीँ बस्तीमा सुधार गर्न सकेका छैनन् तर नेता पनि त्यही बारेमा आरक्षणको व्यवस्था भएपछि चुनाव अघि पार्टीमा क्रियाशील नभएका दलित महिला समेत वडा सदस्यमा चुनिए चुलो चौकोबाट सिधै जनप्रतिनिधि बनेका उनीहरूलाई शासन व्यवस्था सिकाउन आफू सँगैका जनप्रतिनिधिबाट पनि सहयोग पाएनन् यही कारण अहिलेसम्म आफ्नो अधिकार माग्न र अप्ठ्यारोसित जुझ्न परिरहेको छ एकतिर दलित दोस्रोतिर महिला हुँदाखेरि केही जिम्मेवार पनि हामीलाई सोधेर नगरिने अवस्था रह्यो पछाडि पार्ने र त्यो हक अधिकारमा अलिकति अधिकार अधिकार नदिन खोज्ने कि भ्याइ नभ्याइ आफूहरूले गर्ने अनुगमन जानु पर्यो भने अनुगमनमा पनि उहाँहरूले अब हामीलाई त्यति चासो नदिएको जस्तो गर्नुहुन्छ सामाजिक कामको लागि पनि हामीलाई अब दलितै हुन् कि भनी जस्तो गरेर उहाँहरूले अलिक पछाडि पार्न खोज्नुहुन्छ नागरिकको ढोका अगाडिको स्थानीय सरकारका ओडाओडामा दलित महिला जनप्रतिनिधि बन्दा समग्र दलित समुदायको उत्थान र सशक्त लागि ठुलो कोसे ढुङ्गा बन्ने आम अपेक्षा थियो दलित महिला जनप्रतिनिधिको भूमिका र जिम्मेवारी सिकाउने बारे राज्य दल र सरकारवाला वाला मौन बस्दा पनि त्यस्तो परिवर्तन देख्न सकिएन पार्टीको गाइडलाइन दिने कुरा पनि पनि पार्टी कतै चुके जस्तो लाग्छ समुदायको आर्थिक र सामाजिक विकासमा जुट्नु पर्ने स्थानीय तहका महिला वडा आफै छुवाछुत जातीय भेदभावको विरोध र अवसर माग्दै लड्नु लाजमर्दो विषय हो राज्यले पछाडि परेको वर्ग र समुदायलाई अवसर दिने मात्रै होइन जिम्मेवारी अनुसारको क्षमता विकासका लागि पनि सघाउनु पर्छ कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्ति श्रेष्ठका साथ अमृता अनमोल बुटबल उपदेही